च्यानल बैंकिङ प्रिपरेसनमा तपाईहरुलाई पुनः स्वागत छ। आज हामी तपाई सामु नेपाल राष्ट्र बैंकको, कृषि विकास बैंकको, राष्ट्रिय वाणिज्य बैंक लगायतका कृषि विकास बैंकमा सोध्न सक्ने सब्जेक्टिभ क्वेशनहरु मध्ये लेखा सम्बन्धी आज तपाई सामु लिएर यहाँ उपस्थिति भएको छु। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला जुन कि अपडेटेड भिडियोहरु प्राप्त होस्। अब हाम्रो लेखा सम्बन्धी जाउँ। लेखा विधि भन्नाले के बुझिन्छ? एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली बीच रहेका प्रमुख भिन्नताहरू उल्लेख गर्नुहोस्। यो मैक्सिमम हाम्रो नेपाल राष्ट्र बैंकको द्वितीय चरणको, राष्ट्रिय वाणिज्य बैंकको लिखितको र त्यस्तै गरी कृषि विकास बैंकमा धेरै जसो क्वेशन यो 10 मार्कको सोध्ने गर्दछ। नेपालको सर्वमान्य सिद्धान्त तथा लेखामानको विधि अनुसार कुनै पनि संघ संस्थाको आर्थिक कारोबारको हिसाब किताब राख्ने र सोको आधारमा वार्षिक विवरण तयार गरी सम्बन्ध पक्षलाई जानकारी गराउने कार्यलाई लेखा विधि भनिन्छ। यस विधिले संस्थामा हुने आर्थिक कारोबारको पहिचान गर्ने, उक्त कारोबारको मापन गर्ने, अभिलेख राख्ने र संक्षेपीकृत वित्तीय सूचना विभिन्न प्रयोगकर्ताहरूलाई उपलब्ध गराउने गर्दछ। सामान्यतया साउन 1 गतेदेखि आषाढ मसान्तसम्मको आर्थिक वर्षको कारोबारलाई लेखाको निचोडको रूपमा वित्तीय विवरण तयार पार्ने गरिन्छ। अर्को लेखालाई डिफाइन गर्दाखेरि लेखा विधिमा कारोबारको अभिलेख राख्दा नियमित, क्रमबद्ध, वैज्ञानिक, व्यवस्थित र प्रभावकारी ढंगबाट राख्नु पर्दछ। लेखा विधिको माध्यमबाट संस्थाले आर्जन गर्ने नाफा नोक्सान र संस्थाको वित्तीय अवस्थाको जानकारी प्राप्त गर्न सकिन्छ। सरकारी संगठन वा संस्था, गैर सरकारी संस्था, व्यावसायिक संगठन, पेशागत व्यक्ति वा संगठन र सार्वजनिक संस्थानलाई लेखा विधिको क्षेत्र मानिन्छ। अब आउँछ हाम्रो दोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली बीच रहेका भिन्नताहरू। कारोबारको अभिलेख राख्दा सम्बन्धित संस्थाको आवश्यकता अनुसार लेखा राख्ने अधुरो लेखा प्रणाली एकहोरो लेखा प्रणाली भनिन्छ। निश्चित नीति, नियम र सिद्धान्तको आधारमा व्यवसायमा सम्पूर्ण वित्तीय कारोबारको विपरीत र बराबर प्रभाव रहने गरी विपरीत र प्रभाव रहने गरी अभिलेख राख्ने लेखा प्रणालीलाई दोहोरो लेखा प्रणाली भनिन्छ। यस प्रणाली अनुसार कारोबारको अभिलेख राख्दा संस्था र सरकारवाला दुवैलाई जोड दिएर अभिलेख राखिन्छ। एकहोरो र दोहोरो लेखा प्रणाली बीच भिन्नताहरू देखाए बमोजिम उल्लेख गरिएका छन्। एकहोरो लेखा अर्को हाम्रो लेफ्ट साइडमा दिएको छ भने दोहोरो लेखा प्रणाली राइट साइडमा दिएको छ। एकहोरो लेखा प्रणालीका कुनै निश्चित सिद्धान्त र मापदण्डहरू छैन, तर दोहोरो लेखा प्रणाली संस्थाको नीति, नियम र मापदण्डमा आधारित हुन्छ। दोहोरो लेखा प्रणालीमा कारोबारको द्विपक्षीय असर हुँदैन, तर दोहोरो लेखा प्रणालीमा प्रत्येक कारोबारको दोहोरो प्रभाव देखाएर मात्र अभिलेख राख्ने गरिन्छ। एकहोरो लेखा प्रणालीमा व्यक्तिगत तथा नगद सम्बन्धी खातामा मात्र अभिलेख राखिन्छ भने दोहोरो लेखा प्रणालीमा व्यक्तिगत, वास्तविक र अवास्तविक सम्पूर्ण खाताहरूको अभिलेख राखिन्छ। एकहोरो लेखा प्रणालीले नाफा नोक्सान खाता र सन्तुलन परीक्षण तयारीमा सघाउ पुर्याउँदैन, तर दोहोरो लेखा प्रणालीले नाफा नोक्सान खाता र सन्तुलन परीक्षण र वसुलात तयारीमा पनि सघाउ पुर्याउँदछ। एकहोरो लेखा प्रणाली साना व्यवसाय, सीमित कारोबार र साधारण व्यवसायका लागि उपयोगी हुन्छ भने दोहोरो लेखा प्रणालीले जटिल कारोबार गर्ने ठूलो व्यवसाय लगायतका सम्पूर्णका लागि उपयोगी हुन्छ। दोहोरो लेखा प्रणालीबाट संस्थाको वास्तविक वित्तीय अवस्थाको जानकारी प्राप्त गर्न सकिँदैन, तर दोहोरो लेखा प्रणालीबाट संस्थाको वास्तविक वित्तीय अवस्थाको जानकारी प्राप्त गर्न सकिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने लेखा विधि एउटा प्रक्रिया हो जसले कारोबारको नियमित, व्यवस्थित, वैज्ञानिक र क्रमबद्ध रूपमा अभिलेख राख्नेदेखि लिएर सम्बन्धित सरकारवाला पक्षलाई जानकारी उपलब्ध गराउँदछ। कारोबारको अभिलेख राख्ने विभिन्न लेखा प्रणाली मध्ये साना
व्यवसाय वा सानो कारोबार गर्ने संस्थाले एकहोरो लेखा प्रणालीको अवलम्बन गर्दछ भने ठुलो कारोबार गर्ने संस्थाले दोहोरो लेखा प्रणालीको अवलम्बन गर्दछन्। नेपालको सरकारी लेखा प्रणालीको दोहोरो लेखा प्रणालीमा आधारित नयाँ श्रेष्ठ प्रणाली पनि रहेको पाइन्छ। अर्को हाम्रो अंशको लेखा विधि भनेको के हो, यसको आवश्यकता तथा महत्त्व उल्लेख गर्दै लेखा अभिलेखन र लेखा विधिमा रहेका भिन्नताहरूको प्रस्तुत गर्नुहोस्। यो पनि साथीहरू हाम्रो नेपाल राष्ट्र बैंकको द्वितीय चरणको इक्जामको लिखितमा यो 10 मार्कको सोध्ने गर्छ भने वाणिज्य बैंकको पनि लिखित इक्जाममा तपाईको 10 मार्कको सोध्ने गर्दछ। लगायतका कृषि विकास बैंकमा तपाईको लिखितको रूपमा यो 10 मार्कको सोध्ने कोर्स रहेको छ। संगठनमा गरेका विभिन्न आर्थिक कारोबारको पहिचान गरी सम्बन्धित संस्थाको किताबमा नियमित क्रमबद्ध वैज्ञानिक व्यवस्थित र प्रभावकारी ढङ्गबाट अभिलेख राख्नेदेखि लिएर विभिन्न आर्थिक विवरणहरू तयार पारी तिनीहरूको मूल्याङ्कन विश्लेषण र व्याख्या गरी सम्बन्धित सरकारवाला पक्षलाई जानकारी गराउने सम्मका सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत रूपलाई नै लेखा विधि भनिन्छ। लेखा विधिको माध्यमबाट संस्थाले आर्जन गरेका नाफा नोक्सान र वित्तीय अवस्थाको बारेमा जानकारी गर्न सकिन्छ। त्यस्तै गरी वित्तीय चरित्र सिद्धान्तमा आधारित ऐतिहासिक प्राकृतिक निरन्तर प्रक्रियामा वित्तीय कारोबारको विश्लेषण र व्याख्या आवश्यकता तथा महत्त्व हुन्छ। अर्को हाम्रो अंश लेखा विधिको आवश्यकता तथा महत्त्वलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। आर्थिक कारोबारको नियमित क्रमबद्ध वैज्ञानिक र व्यवस्थित तरिकाबाट अभिलेख राख्न सकिन्छ। आर्थिक कारोबारलाई वित्तीय विवरणबाट छुट्न नदिन, संगठनको वास्तविक अवस्था तथा आर्थिक स्थितिको चित्रण गर्न, विभिन्न सरकारवालालाई संगठनको कार्य प्रकृतिबारे जानकारी उपलब्ध गराउन, त्यस्तै गरी हाम्रो करको रकम निर्धारण कार्यमा सहयोग पुर्याउन, लेखा परीक्षण कार्यलाई सरल र सहज बनाउन, विभिन्न गल्ती तथा छल कपट पत्ता लगाई समयमा नै रोकथाम गर्न, संगठनमा आर्थिक सुशासन कायम गर्न, नाफा नोक्सानको यथार्थ अवस्था पत्ता लगाउन। त्यस्तै गरी हाम्रो लेखा विधि अर्थात् लेखा अभिलेखन र लेखा विधि बीच भिन्नताहरू बमोजिम यहाँ उल्लेख गरिएको छ। यो साथीहरू मस्ट बी VVI क्वेसन छ, यसलाई राम्रोसँग ध्यान दिनु होला। यो धेरैजसो नेपाल राष्ट्र बैंकको द्वितीय पत्रमा लगायतका वाणिज्य बैंक र कृषि विकास बैंकको लिखितमा यो धेरैजसो सोध्ने गर्दछ। साथीहरू यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला तथा बेल आइकन प्रेस गरिदिनु होला। लेखा अभिलेखन र लेखा विधि बीच भिन्नताहरू बमोजिम उल्लेख गरिएका छन्। व्यावसायिक संस्थाले आर्थिक वर्षमा सम्पन्न गरेको कारोबारलाई व्यवस्थित रूपमा अभिलेख राख्ने कार्यलाई लेखा अभिलेखन भनिन्छ भने आर्थिक कारोबारको हिसाब किताब राख्ने र सोको आधारमा वार्षिक विवरण तयार गरी सम्बन्धित पक्षलाई जानकारी समेत गराउने समग्र कार्यलाई लेखा विधि भनिन्छ। पहिचान गर्ने, मापन गर्ने, अभिलेख राख्ने, वर्गीकरण गर्ने लेखा अभिलेखनमा आउँदछ भने लेखा विधिमा हाम्रो पहिचान गर्ने, मापन गर्ने, अभिलेख राख्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, विश्लेषण गर्ने, व्याख्या गर्ने लगायतका हामीले जानकारी गराउने सम्बन्धी लेखा विधि अन्तर्गत पर्दछ। अर्को हाम्रो अंश लेखा अभिलेखन सीमित हुन्छ भने लेखा विधि व्यापक हुन्छ। अर्को हाम्रो के आउँछ लेखा अभिलेखन निर्णय प्रक्रियामा सहयोग नहुने, यसमा अभिलेख तथा प्रतिवेदनको आधारमा निर्णय लिन सकिने, यो संस्थाको वित्तीय अवस्थाको जानकारी प्रदान हुँदैन, यो संस्थाको वित्तीय अवस्थाको जानकारी लिन सकिन्छ, तयार गरिँदैन, तयार गरिन्छ, यसमा तयार गरिँदैन, यसमा तयार गर्ने गरिन्छ। अर्को हाम्रो के आउँछ वार्षिक विवरण तयार हुँदैन, त्यसैले सम्बन्ध पक्षलाई जानकारी गराइँदैन। यो पक्षमा आउँछ हाम्रो वार्षिक विवरण जानकारी तथा तयारी गरी सम्बन्ध पक्षलाई जानकारी गराइन्छ। यसमा जर्नल र लेजर मात्र हुन्छ भने यसमा सन्तुलन परीक्षण
नाफा नोक्सानको हिसाब, वासलात, नगद प्रवाह हुने गर्दछ। साथीहरू यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब र बेल आइकन प्रेस गर्नुका साथै यदि यो भिडियो तपाईहरूलाई राम्रो लाग्छ भने लाइक गर्नुहोला। हस्त धन्यवाद।